नमस्ते, मेरो नाम अप्सरा तिमल्सिना। म विगत 3 वर्षदेखि सहारा ट्रेड सेन्टरमा जहाँ चाहिँ कृषि औजार उपकरणहरूको बिक्री वितरण र मर्मत सम्भार गरिन्छ त्यहाँ चाहिँ सेल्सम्यानको रूपमा काम गरिरहेको छु। अनि गएको श्रावणमा चाहिँ यहाँ ट्रेनिङ चलिरहेछ भन्ने खबर थाहा पाएँ, जुन सिसा सिमेन्ट परियोजनाबाट सञ्चालित थियो। त्यसको लागि मलाई पनि सरले ट्रेनिङको लागि चाहिँ मलाई प्रस्ताव राख्नुभएको थियो। त्यसमा चाहिँ म पनि इच्छुक भएर मैले 5 महिनाको ट्रेनिङ सम्पन्न गरेँ। त्यसपछि ट्रेनिङ सम्पन्न भए पश्चात चाहिँ म अलिअलि मेसिनहरू चाहिँ खोलेर बनाउन सक्ने भएको छु। सम्पूर्ण टोटल्ली चाहिँ बनाउन सक्दिनँ, अलिअलि सामान्य समस्याहरू चाहिँ चेक जाँच गरेर बनाउन सक्ने भएको छु। यो मोबाइल मेकानिक्सको फिल्ड चाहिँ क्षेत्र चाहिँ मलाई एकदम ठिक लागेको छ। इन्कमको हिसाबले पनि अनि कामको हिसाबले पनि सबै राम्रो लागेको छ। अहिलेसम्म अझ अवसर पाएँ भने अझ सिकेर चाहिँ एकदम पर्फेक्ट भएर सबै प्रकारका मेसिनहरू बनाउँछु भन्ने आश छ। अहिले चाहिँ मैले यो मिनी टिलर हात्ती ट्र्याक्टरहरू भयो फिल्ड यो सेक्टरमा चाहिँ पहिला मेरो तलब चाहिँ त्यस्तो 10-12 हज़ार थियो। अहिले चाहिँ मैले जुन यो ट्रेनिङ लिए पश्चात चाहिँ मेरो तलब बढेर चाहिँ 15-16 हज़ार, लगभग 16 हज़ार जति पुर्याउनु भएको छ। यो चाहिँ मेरै ससुरा बुवाले सुरु गर्नुभएको पसल हो। अनि बाहिर गएर अरूकोमा काम गरेर तलब लिनुभन्दा यहीँ आफ्नै पसलमा काम गरे पनि एउटा स्टाफको काम एउटा स्टाफ बराबरको काम गरेको छु मैले। त्यही भएर मलाई उहाँले तलब दिनुहुन्छ, स्टाफ बराबरको तलब दिनुहुन्छ। अनि यो फिल्डमा मैले एकदम राम्रो भविष्य देखेको छु, किनभने नेपालको सन्दर्भमा चाहिँ महिला मेकानिक्सहरू छैनन्, कमै छन्। महिलाहरूलाई बाहिर फिल्डमा गएर काम गर्ने त्यति राम्रो वातावरण पनि छैन अनि आफै इच्छुक पनि हुँदैनन्, किनकि यो मेकानिक्स जस्तोमा चाहिँ हामी महिला सम्भव हुँदैनौँ भनेर महिलाहरू पछि हटिरहेका छन्। तर त्यसमा चाहिँ म